नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर प्रेम शर्मा, स्वागत छ यहाँलाई। हस् धन्यवाद। यति बेला सडकमा दुर्गा प्रसाईको अगुवाईमा एउटा अभियान चलिरहेको छ र त्यो अभियानका विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त त्यो अभियानलाई तत्काल नियन्त्रणमा लिन भनेर सरकारसँग माग नै गर्नुभयो। यसलाई कुन रूपमा लिनुभएको छ, यो हो चाहिँ के भनेर मैले त्यहाँबाट कुराकानी सुरु गरेँ अनि अरू विषयहरू म उठान गर्छु। अब उहाँहरू दुईजनाको विषयको सम्बन्धका कुराहरूमा अब हामीलाई बाहिर मिडियामा अथवा पब्लिकमा आएका समाचारहरू चाहिँ मा धेरै आधारित भएर अथवा त्यसलाई विश्वस्त एउटा भरपर्दो माध्यमहरूबाट त हामीले खासै बाहिर सुन्न पाइएको छैन। तर दुई व्यक्तिहरूको बिचमा जुन किसिमको एकले अर्कोलाई आरोपित गर्ने र एकले अर्कोलाई माथि जुन शङ्काको दृष्टिकोणले हेर्ने तहसम्म पुगिसकेपछि यो के हो त भन्दा, विगतमा उहाँहरूको बिचमा जुन लेनदेनका कुराहरू थियो होला त्यही कुरालाई कतै अलि छत्ताछुल्लो तरिकाले बाहिर पब्लिकमा अथवा सार्वजनिक रूपमा आउँछ भन्ने कुरा सशङ्कित एकातिर नेकपा एमालेको अध्यक्षको शङ्का हुनसक्छ। अर्कोतर्फ दुर्गा प्रसाई हिक्मतका साथ अथवा आत्मविश्वासका साथ जुन सडकमा आउनुको पछाडि पनि चान्चुन तरिकाको कुरा हामी नजरअन्दाज नगरौँ, किनभने त्यो हिक्मत कहाँबाट प्राप्त भयो भन्दाखेरि उहाँसित केही आधारभूत कुनै व्यक्ति विशेषका कुराहरूमा उहाँ लागेको हुनुपर्छ। तर मलाई कहाँ लाग्छ भने मेरो व्यक्तिगत दुर्गा प्रसाईले गरेका कमेन्टहरू कुनै व्यक्ति विशेषका आलोचना अथवा टिका टिप्पणी गरेको कुरामा उहाँको कुरालाई सायद धेरै महत्त्व दिनुपर्ने जस्तो मैले देख्दिनँ। किन भन्दा नेपालका त्यस्ता व्यक्तित्वहरू शैक्षिक क्षेत्र अथवा प्राज्ञिक क्षेत्रका व्यक्तित्वमाथि उहाँले जुन आरोपहरू देखाउनु भएको छ, उहाँहरूमाथि एउटा एलिगेसन्स अथवा आरोप लगाउने उहाँले धृष्टता गर्नुभयो, ती व्यक्तिहरू त्यो खालका उहाँको नजरमा पात्र होइनन्। त्यसै कारणले दुर्गा प्रसाईको कदम अहिले जुन तपाईँले सुरुमै अलिकति यसो पृष्ठभूमिमा थोरै प्रकाश पार्नुभयो कि उहाँको अब एकछिनको आग्रह हुन सक्छ, तर यसले लामो समयमा गएर कुनै एउटा राष्ट्रमा विप्लवै पल्टाउने खालको किसिमको उहाँको एउटा व्यक्ति विशेषको कुराले खासै देशलाई व्यवस्थालाई असर पार्ने, यहाँले यसो भन्नुभयो जस्तो व्यवस्थालाई असर पार्ने खास देखिँदैन र दुर्गा प्रसाईको अभिव्यक्तिका प्रति चाहिँ त्यति धेरै टिप्पणीहरू या स्थान उहाँलाई यो दिइरहन पनि आवश्यक छैन, उपयुक्त छैन भनेर भन्नुभयो। तर जस्तो सत्ता गठबन्धनमा आबद्ध दलहरू जसले उहाँले अगुवाई गरिरहेको अभियानका प्रति लक्षित गरेर एउटा विज्ञप्ति नै निकाले केही दिन अगाडिको कुरा हो होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त अभियानलाई नियन्त्रणमा लिनुपर्छ भनेर उहाँले जोरदार माग समेत गर्नुभयो कि सरकारले देखेको छैन भनेर उहाँले त्यो पनि भन्नुभयो। अब जस्तो तपाईँ हामीले स्थान उहाँका अभिव्यक्तिलाई दुर्गा प्रसाईका अभिव्यक्तिलाई अभियानलाई स्थान दिए पनि नदिए पनि होइन हामीले नदिउँला, तर त्यत्रो व्यवस्थालाई नै त्यत्रो असर नगर्ला भनेर भनिरहँदा जो व्यवस्थाका व्यवस्था जोगाउनुपर्छ भनेर लागिरहेकाहरूमा यो प्रकारको डर चाहिँ किन पैदा भइरहेको होला त, के देखिरहनु भएको छ? पहिला कुरा त तपाईँले भनेका कुराहरू सत्यता हुन् के अर्थले हुनुपर्छ भने अहिले नेपाली जनताले निर्वाचित गरेर पठाएको सबभन्दा ठुलो राजनीतिक दल भने नेपाली कङ्ग्रेस, त्यसपछि गएर नेकपा एमाले, यी दलहरूले विगतमा गरेका क्रियाकलापहरूको लेखाजोखा गर्ने भने अब यो देशमा अहिलेसम्म देखिएका प्रमुख दलहरू यो देशलाई हाँक्ने क्षमता छन् भन्ने कुरामा धेरै मान्छेलाई एउटा विश्वासको कारणले उहाँहरूको हैसियत बल उहाँहरूमा पाउनु प्राप्त हुनु स्वाभाविक हो। त्यही दलको भोलि विकल्पको रूपमा रहेको अहिलेको जुन सत्ता गठबन्धन हुन दस दलीय गठबन्धनको विकल्प रूपबाट रहेको नेकपा एमाले भोलि त सरकार सञ्चालन गर्ने नेतृत्व लिने अवस्था पुग्ने जुन दल हो,
यो दलले जुन विगतमा गरेका क्रियाकलापहरू यसमा सानो एउटा झिल्गोको मात्रै कुरा गर्दछु. कुनै बेलामा गोविन्द डाक्टर गोविन्द केसीले सञ्चालन गरेर अभियानभित्र दुर्गा प्रसाईका कुरा व्यक्तिगत कुराहरू लगायत नेकपा एमालेभित्रका केही व्यक्तिहरूले सञ्चालन गरेका प्राज्ञिक क्षेत्रहरूका विषयमा टिप्पणी र सौदाबाजी भएका कुराहरू चाहिँ बाहिर आएका कुराहरू हुन्. जस्तै भनौँ न मेडिकल कलेजहरूका कुरा, नर्सिङ कलेज इत्यादि कुराहरूका विषयमा यी कुराहरू बाहिर आउँदाखेरिमा केही कुराहरू लिनेन पक्का भएको हुनुपर्छ. त्यसै कारणले अलिकति हाम्रा दलहरूको बिचमा एउटा आत्मविश्वास के छैन भने उहाँहरूको प्रवृत्ति आचरण व्यवहार कस्तो छ भने अत्यन्त वैशालीमुखी छ. वैशालीमुखी भने आफै इन्डिपेन्डेन्टली आफ्नो सिद्धान्त दर्शन कार्यक्रम नीतिभित्र उहाँहरू रहनुभन्दा धेरैभन्दा धेरै अरूमाथि बढी आश्रित हुने अथवा भर पर्ने त्यो भएका कारणले विभिन्न व्यक्तिहरू जुन व्यक्तिहरूले विभिन्न धन्दामा लागेका व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूबाट उहाँहरूले केही लिएर आफ्ना चुनावको प्रयोजनको लागि केही फाइदा लिएर अगाडि आइराख्नु भएको हो र त्यस अनुसारको अहिले पनि जुन रिटर्न तिर्दैछ यो देशका जुनसुकै दलहरूका र सरकारहरूले पनि त्यो रिटर्न गरिराखेका छन् कि तपाईँ बालुवा गिट्टीका कुरादेखि लिएर राष्ट्रिय प्रकृति दोहनका कुरादेखि लिएर यी कुराहरूमा त उहाँहरूको भूमिका त छँदैछ. र अर्को शैक्षिक क्षेत्रलाई यो अस्तव्यस्त रूपबाट पुर्याइदिएको कारणले नि अहिले यो देशका युवा शक्तिहरू अलिकति प्लस टू गर्ने बित्तिकै बाहिर पलायन हुनुको पछाडि पनि यी दलहरूले गरेका क्रियाकलापहरूमा एउटा शैक्षिक क्षेत्रलाई सुधारेर स्तरीय तरिकाले अगाडि लैजानुभन्दा धेरैभन्दा यो क्षेत्रलाई एउटा हतोत्साही गर्ने तरिकाका क्रियाकलाप देखिएपछि बाहिर जानु बाध्य छन्. त्यसै कारण यी क्षेत्रमा लागेका व्यक्तिहरूसित उहाँहरूको जुन सामिप्य थियो, लेनदेन थियो, त्यो कारणले त्यस्ता मध्येमा दुर्गा प्रसाई पनि एउटामा पर्नुहुन्छ. त्यसै कारणले सायद उहाँहरूको नेकपा एमाले भनौँ केपी शर्मा ओली व्यक्ति भनौँ तर उहाँलाई मैले नेकपा एमालेको नेतृत्व भन्छु, नेतृत्व तह र दुर्गा प्रसाईको बिचमा केही कुराहरूको सौदाबाजी भएका कुराहरूलाई सायद अहिले हतियारको रूपबाट प्रयोग गरेको हुन सक्छ. त्यसै कारणले दुर्गा प्रसाईले अलिकति खुलस्त तरिकाले बाहिर आउने त्यही पार्टीमा ढुलीमिली गरेर हिजो आफ्नो व्यवसाय सञ्चालन गर्ने र अहिले आएर सानातिना कुराहरूमा अलिकति मतभेद हुँदा जाँदाखेरिमा अहिले विगतका कुरालाई नजिरबाट अगाडि ल्याइदिँदाखेरिमा सम्भवतः यी कुराहरू अप्ठ्यारो छ. किन हामी त देखियो नि त भनेपछि कति हामी कमजोरी छौँ भन्दाखेरिमा एउटा नाथे भन्छु म नागरिकताको सवालमा त हामी हो होइन चाहिन्छ चाहिँदैन आवश्यक हो होइन त्यो एउटा योग्यता निर्धारण हो होइन भन्ने कुरा त सर्वोच्चमा गएर ठोकिनुपर्ने स्थिति आइसकेको अवस्थामा हाम्रो प्रशासन हाम्रा दलहरूले गरेको नेतृत्व हाम्रा दलहरूको सरकार कुन हैसियतमा चलेको छ भन्ने कुरा त विगतमा देखियो नि त. त्यसै कारणले अहिले पनि यो एउटा कुनै मोडमा दुर्गा प्रसाईले जालेका कदमहरूलाई र दुर्गा प्रसाईले पनि एउटा सुसूत्र अवस्थामा रहेको राजतन्त्रलाई जगाएर केही हुन्छ कि भन्ने कुराले उहाँले यो पहल गरिराख्नु भएको छ. अब अहिले त हामीलाई त नौलो भइसक्यो, हिजो बन्द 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 हडताल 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 हुन्थ्यो, अहिले माइती घरको वरिपरि बानेश्वरसम्म कहिलेकाहीँ फाटफुट जुलुसहरू देखिन्छ. यस मध्येमा तपाईँले जुन कुरा गरिराख्नु भएको छ यो एउटा सञ्चार माध्यमलाई तपाईँ जस्ता मिडिया कर्मीहरूलाई केही मसालाको इस्यु त हो, तर यसले मैले अहिले जानकारी गराइसकेँ कि यसले खासै त्यत्रो तत्त्वगत तात्विक भिन्नता गर्ने हो. जस्तो ओली र दुर्गा प्रसाईका बिचमा यहाँले भने जस्तो केही लेना देना थियो होला, त्यो सौदाबाजी केही थियो होला, त्यसमा खटपट आयो मिल्यो या केही भयो, त्यसपछि उहाँहरू आरोप प्रत्यारोपमा उत्रिनु भयो, उहाँहरूको कित्ताकाट भयो होइन. अब जस्तो यता नि जो सत्ता गठबन्धनमा आबद्ध रहेका जो दलहरू छन् ती दलहरू जसले दुर्गा प्रसाईले अगुवाई गरिरहेको यो अभियानका प्रति कडा टिप्पणी गर्दै विज्ञप्ति निकालेका छन् उनीहरूका बिचमा पनि त्यो लेना देना केही थियो र उनीहरू डराएका
या अग्नियाले भन्दै हुनुहुन्थ्यो नि स्थान दिइरहन आवश्यक विषय नै होइन भनेर उनीहरूले किन यो महत्व दिइराखे होला नि त किन यो एउटा एउटा तपाईँलाई स्मरण अनदेखा गर्न गर्दै हुन्थ्यो होला नेपालमा जुन यो बहुदलीय शासन पद्धति पुनस्थापना 2047 सालमा भएपछिका दिनहरूमा सम्भवतः 2052-51 सालतिरको कुरा हो कुनै बेलामा हाम्रो यो क्षेत्रका तत्कालीन जनप्रतिनिधि मनमोहन अधिकारी हुनुहुन्थ्यो उहाँले एउटा आफ्नो यो चुनावी अभियान भन्ने गर्नुहुन्थ्यो कि हामी माफियाको चङ्गुलमा परिसकेका छौँ त्यो माफियाबाट उन्मुक्ति हुन सक्ने हाम्रो हैसियत छैन भन्ने कुरा गर्नु यो भनेको अर्थ के हो भन्दा उहाँले बारम्बार ठाउँ ठाउँमा उहाँको कोठे प्रचार प्रसारको शैली अवस्थामा उहाँले त्यो व्यक्त गरिरहनुहुन्थ्यो यसको अर्थ के रहेछ भने एउटा टिप्टे वाल भन्ने कुनै व्यापारीले एलसी काण्डबाट जुन डलरको दुरुपयोग गरेको थियो अपचलन अथवा दुरुपयोग यस्तै केही गरेको रहेछ र त्यो व्यापारीले यी दलहरू भर्खर भर्खर नेपालमा बहुदलीय शासन पद्धति जुन अभ्यास गर्दै हुनुहुन्थ्यो त्यो बेलामा सबै दलले उसबाट चन्दा लिनुभएको रहेछ अनि उसलाई थुनामा राखे त्यो हनुमान ढोका मात्रै त्यो देखेर उपयुक्त ठाउँ थियो अनि लगाएर पछि चारखाल भने दिल्ली बजारमा चाहिँ अदालत हुन्थ्यो अदालतको पछाडिपट्टि फेरि अर्को दिल्ली बजार खोर अथवा जेल अनि उहाँ उसलाई ऊबाट हनुमान ढोकाबाट लैजाने र अदालतमा उभ्याएर उ गर्ने थियो तर त्यो दिन अब फाइनल पेशी गराएपछि अनि जेल चलन गर्ने भन्ने कुराको सङ्घारमा पुग्दाखेरि टिप्टेवालालाई बाहिर निकाल्ने बेलामा टिप्टेवालाले सिधै बाहिर पर्खाइमा भएका गेटमा भएका आफ्ना समर्थक र आफ्ना अफिसका अथवा कर्मचारीहरूलाई अराएरै भने कि मैले को कोलाई जुन जुन बिलमा ऊ दिएर चन्दा दिएको छु त्यो सबै भरपाई र ऊहरूको फोटोकपी अथवा ओरिजिनल लिएर आउनु आजदेखि मलाई यहाँ ल्याउँदैनन् होला यो हनुमान ढोकामा त्यस सुन्दा मलाई सायद आज उतै राख्छन् त्यसै कारण त्यो अब त्यो अन्तिममा भित्र गइसकेपछि त्यो अवसर प्राप्त हुँदैन त्यस हुँदा लिएर आउनु भनिदिएपछि त्यो थुन्न लगेको व्यक्तिलाई त्यो दिनबाट छोडियो त्यो अपचलनको कुरो जुन एलसी काण्डबाट डलरको अपचलन अथवा दुरुपयोगको कुराको कुरो हो त्यति हराएर गयो र व्यापारीले यस्तो तरिकाले अगाडि अग्रसर त कायम गरे र त्यसको लेगासी निरन्तरता आज पनि दलहरूले यस्ता व्यापारीहरूलाई सांसद बनाएर आफ्नो दलको एउटा आर्थिक मेरुदण्डको रूपबाट अगाडि ल्याउनु भएको छ त्यसै कारणले तपाईँले अन्यथा नमान्नुहोस् जो अब गलत धन्दाबाट त नभनौँ जुन यो कानुनको कमजोरीका अवस्थामा फाइदा उठाए जल जे जस्तो तरिकाले पैसा कमाएर बसिराखेका छन् यो देशमा त्यस्ता सङ्घ संस्था त्यस्ता सञ्चालकहरूबाट दलले विगतमा अथवा विभिन्न समय अवधिमा त्यस्ता कामहरू गर्ने भएका कारणले डराउनु पर्ने स्थिति छ यो अरू दलमाहरू पनि यो त्यत्तिकै लागु हुन्छ यो कुरा प्रष्ट भएको कुरा तपाईँ आफैलाई थाहा छ त्यो लेनादेन आर्थिक लेनादेन आर्थिक लेनादेन छ आर्थिक लेनादेन दुर्गा प्रसाई र जस्तो प्रचण्ड केपी शर्मा ओली लगायतका जो नेताहरू विभिन्न दलहरूका बिचमा त्यो छ किन दुर्गा प्रसाईको मैले प्रश्न म पनि प्राज्ञिक क्षेत्रको व्यक्ति केदार भक्त माथेमाको बारेमा उहाँले टिप्पणी गर्नुभएको मैले सुनेको छु अर्को गोविन्द केसी डाक्टर गोविन्द केसीको विषयमा उहाँले उच्चारण गर्नुहुन्छ जुन व्यक्तिहरू सम्भवतः आजसम्म कुनै ठाउँमा कसैले कलङ्कित भएर औँला ठडाएको व्यक्तिहरू होइन लगायत अरू व्यक्तिहरूको पनि कुरा सुन्दरमणि लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ लगाएका व्यक्तिहरू होइनन् दुर्गा प्रसाईले उहाँहरूमाथि टिका टिप्पणी गर्नु भनेको अर्थ के हो भने आफूले गरेको अपचलन र आफूले गरेको सत्ता अथवा शक्ति अथवा सम्बन्धको दुरुपयोगलाई छत्ताछुल्ल हुने अवस्थामा पुग्ने अवस्थामा पुगिसकेपछि किनभने पार्टीको ओत लागेपछि त दिपाङ मनाङ्गे पनि त अहिले सांसद छन् नि तपाईँ आश्चर्य मान्नुहुन्छ र जति बेलासम्म उहाँ पार्टी भने अहिले हाम्रा यो निर्वाचन आयोगले जुन तरिकाले उम्मेदवारी दिँदाखेरि छानबिन भएर हाम्रो जुन कानुन छ निर्वाचन कानुन फितलो छ नि त अभियुक्त भएको व्यक्ति पनि अब त्यो प्रमाणित हुने बेलामा त्यसलाई अब्जर्भेसन राख्नको सट्टा
कन्टेस्ट गर्न अथवा उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्न दिने किसिमको जुन उहाँहरूबाट यो अवसर प्राप्त हुन्छ नि त्यसको परिणाम नै आज सांसद समेत भाग्नुपर्ने स्थिति छ, सांसदलाई समेत जेलमा राखेर कारवाहीको अगाडि बढेको स्थिति छ भने हाम्रो देशको कानुनमा अलिकति कमजोरी भएका कारण यस्ता क्रियाकलापहरू छन्। त्यसको फाइदाको रूपबाट एउटा झिल्को रूपबाट दुर्गा प्रसाई हो। जति बेला दुर्गा प्रसाईले अघि तपाईँले भनेका जो प्राज्ञिक व्यक्तित्वहरूका प्रति टिप्पणी गर्नुहुन्थ्यो, अहिले पनि गर्नु भएको छ होला या के छ होइन, जति बेला गर्नुहुन्थ्यो त्यति बेला फेरि यी दलका नेताहरू केपी शर्मा ओली भनौँ, प्रचण्ड भनौँ लगायतका नेताहरू जसले चुइक्क बोल्दैनथे हो, तर यति बेला केपी शर्मा ओली औँला ठड्याएर होइन जोरदार रूपमा दुर्गा प्रसाईको अभियानलाई त्यो नियन्त्रणमा लिनुपर्छ, यो अराजक भयो भनेर उहाँले भनिराख्नु भएको छ। यो भनेको त्यति बेला हिसाब किताब मिलेको थियो ठिक भयो, यति बेला हिसाब किताब मिलेन अनि यो आक्रोशहरू आयो त्यही हो कुरा स्पष्ट भएन त। तपाईँकै भाषाबाट पनि लाक्षणिक तरिकाले बुझ्नु पऱ्यो कि होइन, अहिले यो व्यक्तिले म माथि औँला ठडाए दावा गर्यो, भोलि मलाई खानी जन्तुले पाडो खानेले भैँसी भैँसी खाँदैन भन्ने कहाँ हुन्छ र भने जस्तै भोलि तपाईँहरूलाई पनि त्यही किसिमको आपत्ति आइलाग्न सक्छ भन्ने सङ्केत हो यो। त्यसरी पनि बुझ्न सकिएला होइन, अर्को चाहिँ नि जस्तो यो यति बेला त्यो लेनादेना केहीमा त्यो खटपट आइसकेपछि यस्तो भाव भनेर यहाँले भनिरहँदा त्यो खटपट भनेर केहीले तपाईँले भने जस्तै केहीले त्यो त्यस्ता कुराहरू पनि गरिरहेका छन्, तर केहीले चाहिँ यो खटपट हेर्दाखेरि बाहिर हेर्दा यो खटपट हो तर भित्री चाहिँ यहाँ मिले मात्र छ है केपी शर्मा ओलीको र दुर्गा प्रसाईको भनेर भनिरहेका छन्। किनकि केपी शर्मा ओलीको पछिल्ला जो महिनाहरूमा जति बेला उहाँ केन्द्रीय सदस्यबाट आउट हुनुभयो त्योभन्दा अगाडि उहाँ विश्वास पात्र नै हुनुहुन्थ्यो दुर्गा प्रसाई भनेर भन्छन्। मिले मतोमा यो चाहिँ भइरहेको छ, बाहिर देखाउँदा खटपट भित्र चाहिँ मिले मतो भनेर यो आशंका गर्नेहरूको त्यो आशंकामा चाहिँ कतिको दम छ? मलाई त आशंका चाहिँ अजलिन गर्न पाइयो, आशंका गर्नु स्वाभाविकै हुन्छ, तर अब यस्ता कुराहरू धेरै चिजहरू हामीले के गर्छन् यसो उसो भन्ने कुरा यो कागले कान लिएर गयो तपाईँको भनेर भनिदिए जस्तो उतातिर हेर्ने होइन, आफू छाम्नु है कान ठिक ठाउँमा छ कि छैन त्यो छाम्ने ठाउँ रहन्छ। जहाँसम्म लाग्छ यो शङ्का उपशङ्का यसरी ओलीले नै त्यो गर्ने र ओली भनेको एउटा जिम्मेवारी पदमा पार्टीको नेतृत्व गरेको र भोलि देशको नेतृत्व दिने दलको हैसियतको व्यक्तिले त्यस्ता गर्न थाले भने त बाँकी के रहला र पो होइन। त्यसो भने हामी त्यति हल्का तरिकाले तलै झरेर जस्तो उहाँहरूको व्यक्तिहरूको बिचमा जुन किसिम गाली गलौज गरेर तलै तहसम्म उहाँहरू झर्नुहुन्छ नि त्यस्ता कुराहरूमा हामी त्यति तल्लो स्तर शङ्का त नगरौँ भन्छु म। तैपनि नहुन नसक्ने भन्ने कुरा त केही पनि छैन, तर हुन सक्ने सम्भावनाको कुरा त होला नि। तर मलाई व्यक्तिगत रूपबाट भन्नुपर्दाखेरि उहाँहरूको बिचमा विगतका क्रियाकलापले संलग्नताले सहकार्यले त्यत्रो व्यक्तिलाई कति नेकपा एमालेभित्रका पीडित व्यक्ति कार्यकर्ताहरू हुनुहुन्छ, इमान्दार कार्यकर्ता हुनुहुन्छ। दुर्गा प्रसाई भनेको कहिले उहाँले त्यो सदस्यता लिनुभयो होला, कुन हैसियतमा उहाँलाई ट्रिटमेन्ट गरियो होला, त्यस्ता व्यक्तिहरूले ल्याउने भित्राइने अनि जाने यस्ता विगतमा त धेरै यस्ता क्षणिक समस्या समाधानका लागि उतारिएका व्यक्तिहरू को चरित्रसित उहाँहरूको जुन क्रियाकलाप होलमेल हुने गर्ने गर्थ्यो यी त सबैलाई थाहा भएको कुरा हो। त्यसो हुँदाखेरि यसलाई ठुलो मैले अजङ्गर तरिकाको परिवर्तनकारी भूमिका आउँछ केपी शर्मा ओलीका सारा कुरा अब ड्यामेज हुन्छ जिरोमा त जिरो ग्राउन्डमा लगेर विलिन गर्ने सक्ने हैसियत राख्दछ र त्यसपछि अब राजतन्त्र नै पुनस्थापना हुन्छ भन्ने कुरा त्यो यावत कुराहरूका कुराहरूतर्फ जुन उहाँ अहिले सडकमा आन्दोलन देखिया छन् त्यति हल्का तरिकाले नलिऊ। म त्यो राज संस्था पुनस्थापना या के भन्ने विषयमा यो अभियान अनि अभिव्यक्तिहरूका विषयमा थप जिज्ञासा यहाँसँग एकछिनमा राख्छु। जस्तो यति बेला नि जुन यो एक खालको एउटै पार्टीमा रहेको योभन्दा अगाडि दुर्गा प्रसाई र केपी शर्मा ओलीका बिचमा जुन आरोप प्रत्यारोप यति बेला चलिरहेको छ,
केपी शर्माओलीले तत्काल नियन्त्रणमा लिनुपर्छ भनेर माग गर्नुहुन्छ अनि उता दुर्गा प्रसाई भन्नुहुन्छ बालुवाटारको जग्गा के मैले मेरो नाममा पारेको थिएँ महाकाली मैले बेचेको थिएँ होइन यति करोड भ्रष्टाचार मैले गराएको थिएँ भनेर जुन ढङ्गले उहाँले भनिराख्नु भएको छ नि अब जस्तो यसलाई हेरिरहँदा चाहिँ नि यहाँलाई यो कस्तो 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 अनुभूति हुन्छ यो यो यसलाई सामान्य रूपमा लिनुहुन्छ कि या यिनीहरूका बिचमा यो के हो भनेर अलि हुन त यहाँले स्थानीय दिनुपर्ने विषय होइन भनिराख्नुभएको छ मैले तपाईँले जुन जिज्ञासा राख्नुभयो यो यसलाई मैले सामान्य अर्थमा होइन गम्भीर अवस्थामा दिँदछु के अर्थमा गम्भीर अवस्था लिँदछु भने यस्ता हल्का तरिकाको विगतमा हाम्रा दलका नेतृत्वकर्ताहरू र हाम्रा दलका सरकारहरूले गरेका क्रियाकलाप र उहाँहरूले प्रयोग गरेका व्यक्तिहरू र आफ्नो कार्यकर्ता अनुशासित बनाउन पनि नराखेको र जुनसुकै एउटा पार्टीको नीति सिद्धान्त आचार संहिता विपरीत गएका व्यक्तिहरूलाई निगरानी पनि गर्न नसकेको आफ्ना कार्यकर्ताहरूलाई मूल्याङ्कन पनि गर्न नसकेको कारणले यस्ता विकृत विसङ्गतिहरू देखिन जानु स्वाभाविक थियो जस्तो अहिले देखा परिरहेको छ नि भोलिको विश्वास मत ल्याउनु परेछ अहिलेका प्रधानमन्त्रीलाई आज चाहिँ यो एउटा मेलमिला आयोग यो सम्बन्धीको विधेयक पास गर्नु परेको छ किन मौकामै यतिखेरै ड्याम मार्न पाइन्छ हात्तीलाई ड्याम मार्न पाइन्छ भनेको साँग्रो ठाउँमा ड्याम मारे जस्तै तरिकाले उहाँले के राख्नु आज 17 वर्षसम्म सुतेर बसेका आयोगहरूलाई आयोगहरूको कामको पर्फर्मेन्स नभएका कारणले अथवा सम्पादन राम्रो नभएका कारणले सुसुस्त अवस्था भएका कारणले अहिले सर्वोच्चमा मौलिक अधिकारको खोजीमा समेत जब रित परिसकेपछि अहिलेका प्रधानमन्त्रीलाई समय बल्ल तातो लाए जस्तै अब त्यो बालुवाटारको ललिता जग्गा काण्डका कुराहरू इत्यादि आउनु भने कुन आश्चर्य कुरो मान्नुहुन्छ र तर गम्भीर कुरा हो किन गम्भीर कुरा छ भने यस्तै यस्तै छिरा छोड्दै जाँदाखेरिमा कुनै बेलामा यी सम्पूर्ण कुराहरूको क्युमुलेटिभ अथवा एकाग्रहमा एउटा शक्तिको रूपबाट सिनर्जिक फोर्सको रूपबाट अगाडि आयो भने दलहरूको हैसियत सायद अब डाँडामाथिको रातो रातो घामको अवस्थामा पुग्छ त्यसै कारणले अहिले रेड लाइट बलेको अवस्था जस्तो अवस्थामा हामी छौँ किन त उहाँ त बित्नु होला उहाँहरूको उमेरको कारणले अब जाला तर उहाँको पार्टी त जिउँदो रहन्छ होला तर त्यो पार्टीको हैसियत के हुन्छ भन्ने कुरामा सायद रातो बत्ती बलेको अवस्था हो त्यसो मिरमिरे बत्ती बलेको अवस्था हो त्यसै कारणले उहाँहरूले देखिएका क्रियाकलाप देखिएछ नि त आज त्यति मात्रै होइन तपाईँले त यी काठमाडौँ सङ्घीय सरकारका वरिपरि र रिङरोडभित्र मात्रै कोट्याइराख्नु भएको छ र यहाँभित्र मात्रै अहिले हाम्रो राजनीति सीमित भइराखेको छ तर दूर दराजसम्म हेर्नुहोस् त गतिविधिहरू के भइराखेको छ विकास निर्माण क्षेत्रमा कुन दलले अथवा कुन राजनीति पार्टीका कार्यकर्ताले के गरिराखेको छ यहाँको यस्तो यहाँले त्यहाँ पनि प्रभावित पारेको छ होइन यहाँको नकारात्मक असर त्यहाँ पनि परेको छ केही सकारात्मक बिस्तारै गइराखेको छ पहिला यति तरिकाले तल गइसकेको थिएन हाम्रो यो थानकोटभित्रै चार भन्ज्याङभित्रै यो थियो भने अहिले बिस्तारै बिस्तारै बाहिर गइराखेको अहिले म त्यो अवस्था देखेँ यो राजसंस्था पुनस्थापना हिन्दू राष्ट्र यो घोषणा लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दा नि जस्तो दुर्गा प्रसाईले अगुवाई गरिरहेको यो अभियान जसमा गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाह जसले साथ दिएको अवस्था छ पानसमा बत्ती बाल्नुभयो परेवा उडाउनुभयो झापामा उहाँले नै उद्घाटन गरेर त्यो सुरु गरिदिनु भयो त्यो पछाडि नि दुर्गा प्रसाईका पछाडि यो अघिको राजसंस्थाको पनि हात छ राजपरिवारका सदस्यहरूको पनि हात छ भनेर चाहिँ अहिलेका दलका नेताहरू डराएको या आक्रोशित भएको अवस्था होला या अझ त्यहाँबाट अझ पछाडि पनि अरू कोही कसैको हात छ भनेर चाहिँ उहाँहरूले यो आक्रोश व्यक्त गरेको होला अब पहिला सर्वप्रथम त कुरो के हुन्छ भने तपाईँले धेरै कामहरू आफूले बेलामा समेट्न सक्नु भएन सम्बोधन गर्न सक्नु भएन समाधान गर्न सक्नु भएन भन्दाखेरि तपाईँको वरिपरि धेरै समस्याहरू बल्झिँदै जान्छन् अब राज संस्थाको कुरा गर्नुहुन्छ भने त नेपालको राज संस्था चाहिँ भेरी जेन्टलम्यान तरिकाले सत्ता छोडिदिएको भन्दछु बाध्यता गराइएको अवस्थाको अवस्थामा र ऊ हारेको भन्दा पनि
परिस्थिति अनुसार समय सापेक्ष समय अनुकूल तरिकाले एउटा भूमण्डलीय राजनीति परिवर्तनको सङ्घारमा सरेन्डर गरेको अथवा छोडिएको अवस्था हो. मैले त्यसमा उद्देश्य दिन र त्यो संस्था पनि अब लामो समयसम्म अहिले 21 औं शताब्दी चल्ने अवस्थामा नपुगेको बेलामा त्यो परिवर्तनलाई एउटा संवैधानिक रूपबाट टिट भइराखे त्यो 47 सालको 2047 सालको संविधान अनुसार त्यो हैसियतलाई पनि एक किसिमले अलिकति बेइमान भयो अथवा भएन त्यो तपसिलको कुरा हुने त्यो बेला पाँच दलीय गठबन्धन र माओवादी विद्रोही र अब दरबारको बिचको समझदारी के भएको कुरा त्यो गर्वमै रहेको छ. तर कुरो के होइन भन्दाखेरिमा राज संस्था पनि अब संवैधानिक अवस्था भनेको कुनै पनि ठुलो एउटा संस्था थिएन. त्योभन्दा त अहिलेको प्रधानमन्त्री के अरे राष्ट्रपतिको भूमिका नै अझ चर्को पनि देखियो नि त. त्यो राजतन्त्रको राजाले गर्ने कामको भन्दा पनि अझै चर्को अवस्थामा पनि देखिने 47 पछिको एउटा संवैधानिक राजतन्त्रलाई जुन तरिकाले राखिएको थियो त्योभन्दा चर्को अवस्था पनि देखियो. तर कुरा के होइन भन्दाखेरि यो संयोगले त्यस्तो हुन गएको हुनसक्छ. हिजो दुर्गा प्रसाई नै ती व्यक्ति हुन् जसले नेकपा एमाले छोडेर गणतन्त्रको हिमायती होइनन् र अनि अर्कोतर्फ हामीले पनि नबिर्स्यौँ एउटा कुरा के भने सायद हामीले अलि निष्पक्ष तरिकाले अथवा हामी अलि पर्याप्त सूचनाको आधार भन्दा पनि अनुमानको आधारबाट कुरा गरौँ कि दुर्गा प्रसाईले जुन कार्यक्रम झापामा गरेका थिए उद्घाटन गर्ने का त्यसमा केपी शर्मा ओली त अहिलेका राजा भनौँ पूर्व राजालाई सबैलाई निम्त गराएको थिए भन्ने कुरा बुझ्दछु मैले. मैले त्यो सुनेको है सञ्चार माध्यमबाट भने अब त्यसको प्राथमिकता कला दिन्थे के उहाँको कार्यक्रममा कला राखियो त्यो मलाई थाहा भएन हामीलाई. तर केपी शर्मा ओलीको उपस्थिति नभएपछि राजा ज्ञानेन्द्रबाट पूर्व राजा ज्ञानेन्द्रबाट उद्घाटन गरियो. त्यो संयोग मात्रै होइन नियतवश पनि हुनसक्छ. रह्यो तपाईँले अर्को कुरो भने देशीय शक्ति आन्तरिक शक्तिले मात्र यो चलखेल भइराखेको छैन. अलिकति बाहिरको शक्ति पनि केही त्यसभित्रको पछाडि छ कि पर्दाभित्र केही छ कि भन्ने जुन तपाईँले शङ्का गर्नुभएको छ. अब अहिले अब बाहिरी शक्तिले राजतन्त्रलाई फेरि पुनस्थापना गरेर आफूलाई फाइदा लिने अवस्थामा भन्दा त अहिलेका दल जुन शिथिल अवस्थाम तम शरणम धनुष टङ्कार अवस्थाबाट जुन बाहिरी शक्तिसित उहाँहरूको भिखमा गाई उहाँहरूको क्रियाकला उहाँहरूप्रतिको लोयलता जुन देखिन्छ एउटा सचिवले प्रधानमन्त्रीलाई आएर भेट्ने समेत हैसियत गुमाउनुहुन्छ उहाँहरूले भने त्यस्तो अवस्थामा त सायद योभन्दा राम्रो त्यो राजतन्त्रभन्दा राम्रो त यहीले अहिलेको तन्त्रैमा सायद उहाँलाई फाइदा होला नि त. त्यसभन्दा यति सहज तरिकाको वातावरण हुँदाहुँदै राजतन्त्र फेरि पुनस्थापना गरेर बाहिरी शक्तिले एउटा कसैको आन्तरिक मामला हस्तक्षेप पनि पुग्ने अर्कोतर्फ आफ्ना मित्र राष्ट्रहरूसित पनि फेरि अग्राधिकार भने अतिक्रमण तरिकाले अगाडि आएर काम गर्दाखेरि त उहाँहरूलाई पनि अलि नङ्गता हुने अनुभव हुन्छ. त्यस कारण यतातर्फ अलिकति त्यति हल्का तरिकाले उचाइ नगरौँ. त्यस्तो रणनीति तरिकाले त्यो कार्यक्रम तरिकाले भएको जस्तो लाग्दैन. तर कुरो के हो त भन्दा यो धमिलो पानी माछा मानी भने जस्तो भन्दा पनि अत्यन्त सङ्क्रमित अवस्थाको अहिलेको राजनीतिक परिस्थिति अहिले वातावरण यस्तो अवस्थामा एक अत्यन्त राज्य चाहिँ अहिले नाजुक अवस्थामा छ कि अवस्थामा भएको राजनीतिक तरलता अर्को दलहरू हैसियत नभएको अवस्था र अहिले हामीले अङ्गीकार गरेको कस्तो भने हाम्रो गणतन्त्रीय सङ्घीय संरचनाभित्र यसको मूल्य मान्यता विपरीत तरिकाको त नभने यसमा अनुभवी नभएको चलखेल र यस्ता गतिविधिहरूको अवस्थामा हाम्रो जुन गठबन्धनी सरकारबाट हामीले दैनिकी अथवा डे टु डे शासनलाई सामना गर्नु परेको छ. एउटा यत्रो समयसम्म आज चाहिँ एउटा 16-17 मन्त्रालयलाई एउटा प्रधानमन्त्री लिएर हिँड्नुपर्ने बाध्यता पनि छ र अब यो आफ्नो व्यक्तिगत तर्फ लाक्षणित भइसक्यो सर्वोच्च अदालतको रिटलाई समेत केही एउटा प्रभाव पर्ने तरिकाले जुन अब बल्ल तातो लाएर अब सदनबाट ऐन बनाउनु पर्ने अवस्था सिर्जना समेत भइसकेको अवस्था छ. त्यसै कारण हामीले गरेका क्रियाकलापको प्रभावकारी
समय अनुकूल र तत्कालै न्याय नभएको अवस्थामा गुज्रिएको अवस्थामा यी बाहिरका कुराहरू पनि एक किसिमले मौकामा यतिखेरै के गर्न सके हिट द नेल अन द हेड फलम तातेको बेलामा हिर्गम बल्ल त ठेगानमा आउँछ भन्ने तरिकाले यी शक्तिहरू जुन्ना मुन्नाहरू व्यक्तिहरू समूहहरू यतिखेर सलमा लाउनु स्वाभाविक हो हामी कुराकानीको अन्त्यमा छौँ आज विशेष गरी यही विषयमा नै केन्द्रित रहेर यहाँसँग कुरा गरौँ भन्न लागेर यसै वरिपरि मात्रै घुमेमा अहिलेको जुन व्यवस्था हो नि यो व्यवस्था लामो समय टिक्नै सक्दैन भनेर भनिरहेका छन् र टिक्न सक्दैन भन्ने यो प्रकारको विश्लेषण भइरहेको बेला यो व्यवस्थालाई होइन ट्वाक्क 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 त्यो हानिरहेछन् कि अमरले हाना जस्तो होइन कसैले सडकबाट हानेछन् जस्तो गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले फागुन सातमा एउटा विज्ञप्ति निकाल्नुभयो शुभकामना सन्देश भनेर उहाँले जो विज्ञप्ति निकाल्नुभयो होइन त्यहाँ सहकारीको प्रस्ताव उहाँले अगाडि सार्नुभयो मौनता साँधेर नबस्ने चुप नलाग्ने भनेर भन्नुभयो त्यो पनि अहिलेको व्यवस्थामाथिको एउटा प्रहार होला होइन सडकबाट प्रहार भइरहेको छ यो व्यवस्था कति लामो समय जान्छ यो टिकिरहन सक्छ या यो व्यवस्था जुनसुकै बेलामा पनि व्यवस्थाको कुरा गर्दाखेरिमा हामी अब सम्भव भएका सबै खाले तौर तरिकाबाट निर्मित संविधानबाट हामी अभ्यासमा पोख्त भएर अगाडि आयौँ र अन्तिम स्तरको बाँकी रहेको स्तर थियो संविधान सभाको निर्वाचित प्रतिनिधिबाट बनेको संविधानले त अचुक उनी भूमिका निर्वाह अमृतै ब्राण गर्छ भन्ने जुन सोचाइ थियो त्यो हामी पनि पार गऱ्यौँ व्यवस्थाको बारेमा त्यति अब अर्को पद्धति त देखिँदैन तर व्यवस्थाको जुन संरचना छ नि प्रणालीगत भित्र भएका जुन अङ्गहरू अङ्ग प्रत्यङ्गहरूको विषयमा व्यापक परिवर्तन नभइकन यसले काम गर्दैन यो व्यवस्था तपाईँहरूकै सोचाइमा व्यवस्था कोल्याप्स भयो भन्ने कुरा सोचमा तपाईँहरू पुग्नु भएको छ व्यवस्था कोल्याप्स होइन यसको संरचना चाहिँ कोल्याप्स छ र यो संरचना सञ्चालकको अनुभवमा पनि अत्यन्त कमजोर किसिमको क्षमता रहेको देखा परेको छ त्यस कारणले यो कमजोर माझीले कमजोर ड्राइभरले यो जुन भेहिकल अथवा साधन सञ्चालन गरे जस्तै तरिकाको नेतृत्वहरू अर्को यो हामीले बनाएको जुन संविधान सभाबाट बनाइएको भने जुन दस्तावेज छ यो दस्तावेज अत्यन्त त्रुटिपूर्ण छ यसमा सुधार नगरेसम्म यसले अगाडि चाहिँ निकास दिँदैन त्यसै कारणले सम्भवतः तपाईँहरूको अनुभवमा जनताको अनुभवमा यो व्यवस्था असफल भयो भन्ने अवस्थामा हामी पुगेको यो टिक्न चाहिँ कति लामो समय टिक्ला या नटिक्ला या अब यो व्यवस्था खोल चाहिँ रहन्छ तपाईँ धैर्य हुनुहोस् तर उहाँहरूको गतिविधि लामो रहँदैन महिनाको मात्रै कुरा गरौँ वर्षको कुरा नगरौँ यता गद्दीबाट बाहिरिएका राजा ज्ञानेन्द्र शाहले जुन सहकारीको प्रस्ताव गर्नुभयो नि त्यो सहकारीको प्रस्तावका प्रति तेस्रो चौथो तहका केही नेताहरू अहिले ठुला भनिएका दलका केही नेताहरूले सकारात्मक प्रतिक्रिया केहीले दिएका छन् जस्तो सहकारी गर्नै नसकिने भन्ने होइन नि भनेर पनि भनेका छन् र तपाईँलाई चाहिँ के लाग्छ उहाँले राख्नु भएको त्यो सहकारीको प्रस्तावको अन्तरिया चाहिँ के होला उहाँले भन्नुभयो कस्तो प्रकारको सहकारी गणतन्त्र सँगैको सहकार्य हो या यो सहकार्य भने त मिलेर अगाडि बढ्ने कुरा न हो कस्तो प्रकारको सहकारीको प्रस्ताव उहाँले राख्नुभएको छ के होला उहाँले खोजेको 2047 सालको संविधानभित्रमा कुनै कर्नरमा हिजो गिरिजा बाबुले भन्ने गर्नुहुन्थ्यो नि बेबी किङ के नमिनल किङ के भन्नुहुन्थ्यो नि त्यस्तै तरिकाले यो देशको शासन शक्ति र यो देशको एकीकरणदेखि यो देशलाई यो अवस्थामा ल्याइने अवस्थामा ल्याइसकेका भने अब नेगेटिभ अर्थमा नलिउँ सकारात्मकमा लिने हो भने अहिलेसम्म 240 वर्षसम्मको शासन पद्धतिमा भूमिका निर्वाह गरेको राजतन्त्रको सहभागिता पनि कतै काहीँ रहनुपर्छ संविधानको कुनै क्लजमा अथवा कुनै सानो ठाउँमा एउटा स्पेस हुनुपर्छ ठाउँ हुनुपर्छ भन्ने माग हो त्यहाँभन्दा बढ्ता सम्भव पनि छैन त्यहाँभन्दा आवश्यकता पनि छैन त्यो कुरा हो यो सह किनभने अहिले वास्तवमा समावेशी राजतन्त्र समावेशी शासन प्रणाली हो नि त तर यो किन यो बार्गेनिङ अवस्थामा पुग्यो भन्दाखेरि राजाले नि कमसेकम 15-20 वर्ष त हेरिसके नि त अहिले गणतन्त्र लागू भयो भने वर्ष धेरै भएन र होइन
63 सालदेखि नै बस 63 सालदेखि अहिलेसम्म यत्रो वर्ष भइसक्दा पनि खासै तातो भिन्नता अथवा परिवर्तन नभएको उहाँले सपना बेचेका कुराहरू नै प्राप्त उपलब्धि नभएको देखिसकेपछि दाबी गर्नु त स्वाभाविक छ नि. तर राजा पूर्व राजा ज्ञानेन्द्रको पछाडि उहाँको संरचना उहाँको सङ्गठन उहाँको शक्ति बाँकी के छ र कहाँ छ र उहाँको आस्था भएका व्यक्तिहरूको पनि त दल छ नि त. राष्ट्रिय प्रजातन्त्र पार्टी पनि होला अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि होला अथवा केही व्यक्ति होला नि त्यहाँ. तर वास्तवमा भने त्यसले पनि दलीय अभ्यास गरिसकेको अवस्थामा त एउटा सिरिमोनियल किसिमको पदको राजतन्त्रको पनि यो देशको निर्माणमा यो देशको शासन सत्तामा केही विगतको इतिहास केलाउँदाखेरि कुनै योगदान छ भने अस्तित्वको स्वीकार गरिदियोस् भन्ने चाहना हुनसक्छ. त्यहाँभन्दा बढ्दा कुरो केही पनि होइन. यो सहकार्य भनेको त्यही हो. त्यो भनिसक्यो भने अब राजतन्त्रको सपना देख्ने व्यक्तिलाई पनि अब यहाँभन्दा अगाडि बढ्न सकिँदैन है भनिसकेपछि गुनासो राख्ने ठाउँ हुँदैन भने गुनासोलाई सम्बोधन गर्ने एउटा अवसर हो भन्न खोजिएको हो. यो यहाँभन्दा केही पनि होइन. यो गणतन्त्रमा नै नै अहिलेको जो गणतन्त्र हो जुन व्यवस्था यो तन्त्र सबै यही नै यसैमा राज संस्था या राजालाई कुनै प्रकारको स्पेस दिन सक्ने सम्भावना रहन्छ या भनौँ राजालाई कुनै प्रकारको स्पेस दिएर पनि यो गणतन्त्र अगाडि बढाउन सकिन्छ. गणतन्त्र भने राजतन्त्र हुँदैन कि मैले जो राजतन्त्र यो शासन व्यवस्था यही नै अहिले जे छ शासन व्यवस्था सबै यही नै यसमा जुन एउटा सम्मानका लागि भनौँ न मात्रै त्यो राजा एउटा थपना जो खोपीको देवता भन्छन् नि त्यही प्रकारले राखेर यो गणतन्त्र अगाडि बढ्न सकिसक्दैन. त्यो प्रकारको उहाँले सहकार्यको प्रस्ताव गर्नुभएको कि होइन होला. त्यो त होइन. उहाँले खोजेकै राष्ट्रपति पनि उहाँले खोजेकै एउटा संवैधानिक राजतन्त्र खोज्या हो. अब जस्तो सुकै हैसियतको दिए पनि संवैधानिक राज्य जस्तै बेला के अरे अहिले थाइल्यान्डमा होला स्क्यान्डिनेभियन कन्ट्रीमा होला धेरै ठाउँमा राजतन्त्र छन् नभएको होइन. तर त्यस्तै खोजेका होलान् किनभने इतिहास कायम गर्न डिलिट नहोस् अथवा नमेटियोस् भन्ने चाहना होला. तर त्यहाँभन्दा अगाडि छैन. तर गणतन्त्र र राजतन्त्र भन्ने दुइटै शब्द एकै ठाउँमा सम्भव छैन ती कुराहरू. तर हाम्रो नेपालमा नयाँ अभ्यास गर्न थाल्यो भने तपाईँले भने जस्तै सङ्घीय गणतान्त्रिक शासन पद्धतिमा पनि कुनै बेलाको राजतन्त्र हैसियतका कारणले उहाँलाई यो दिएर जस्तै नेपाल यदि बेला भनिन्छ कि सांस्कृतिक राजा व्यवस्था हो गणतन्त्र गणतन्त्र सांस्कृतिक राजा भनेर राजालाई पनि त्यो पदीय हिसाबले यो अहिले हाम्रो व्यस्त सञ्चालकहरूले त्यो किसिमको सहमतिमा पुगे भने जस्तै राष्ट्रिय सहमतिको कुरा गर्छन् नि. राष्ट्रिय सहमति भने यस्तै अवस्थामा आएर त ए हामी यसरी जाउँ भन्ने किसिमको समझदारी सहकार्यको लागि गर्छन् भने के असम्भव छ नि त. जस्तै हिजो हाम्रो यो पञ्चायती शासन पद्धतिभित्रै थियो नि त. बजाङ्गे राजा थिए मुस्ताङ्गे राजा थिए होइन सल्यानी राजा थिए भत्ता पनि पाउँथे होइन. यस्तो अवस्था पनि त थियो नि. राजतन्त्रभित्र पनि अर्को राजतन्त्र थियो त. पछिसम्म प्रभाव त ती राजाहरूको सायद अब मुस्ताङतिर अपर मुस्ताङतिर त अहिले पनि त्यस्ता प्रभाव देखिन्थ्यो. अहिले त्यहाँ मुद्दा सुन्दा पनि देखिँदैन. आन्तरिक रूपबाट समाधान त्यो जात विशेष ठाउँ विशेष क्षेत्र विशेषमा त्यस्ता चिज क्रियाकलाप चल्छन्. जस्तै भन न गत सालको कुरा गर्छौँ मङ्सिर महिनामा हिमाल पारीको गाउँ लिमी उपत्यकामा निर्वाचन त्यहाँको मुखियाको तर वैशाखको महिनामा आएर नेपालको स्थानीय सरकारको चुनाव हाम्रो छिरिङ पाल्जोर लामा भन्ने चाहिँ पहिले नै मङ्सिरमै जुन अध्यक्ष भएको थिए मुखियाको तिनै व्यक्ति नै त्यो नामका छ वडा नम्बरका वडा अध्यक्ष बने भने यस्ता प्र्याक्टिसेसहरू नेपालमा छन् नभए होइन. त्यस्ता किसिमका कुरा खोज्नुभएको त्यस्ता कुरा त अहिलेको राज्यले खोजिया त होइनन् ती मलाई जहाँलाई चाहिँ त्यति तस्तो अवस्था त छैन. तर दलहरूको बिचमा जुन गणतान्त्रिक शासन पद्धतिभित्र पनि यस्तो व्यक्तिलाई पनि राखौँ र यो राष्ट्रिय सहमतिको सरकारबाट जाउँ र राजाले पनि अब मलाई हेरेर नबस है म पनि तपाईँहरूसित समावेश भएँ अब एउटै मूल प्रवाहमा हामी हिँड्यौँ अब यो नदीमा
दुईटा तिनटा रङको पानी होइन एउटै रङको पानीबाट हामी अगाडि जान्छौँ भन्ने किसिमका सोच र खबर दिएर गयो भने त सुनमा सुगन्ध हुन्छ. आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई. धन्यवाद.